सर्वमंगला मंगले शिवे सर्वार्ध साधिके त्रैलोक्य गौरी पुत्र नारायणी नमस्तुते। रातो मुसुरको दालको उपाय लिएर आएको छु आजको यो नयाँ शीर्षकको भिडियोमा। तपाईँलाई मुरी मुरी माया, मुरी मुरी सम्झना र अपार प्रेम प्रकट गर्न चाहन्छु। तपाईँको जय होस्। मुसुरको दाल हामीले खान त प्रयोग गर्दै आइरहेका छौँ, होइन? कुनै कुनै बेला हामीले मुसुरको दाल खाँदैनौँ पनि, किनभने जुठो मानिन्छ। तर आज मुसुरको दालको यो उपायले तपाईँको सुतेको भाग्य चम्काउँछ। म यस विषयमा तपाईँलाई जानकारी दिनेछु। तपाईँ हामी सबैलाई मनपर्ने मुसुरोको दाल, तर आज मैले तपाईँलाई मुसुरोको दालबाट कस्तो कस्तो फाइदा लिन सकिन्छ त यसबारेमा जानकारी दिन्छु। तपाईँको भान्सामा मात्रै प्रयोग हुने, तपाईँको भान्सामा सधैँभरि एभाइलेबल भइरहने मुसुरोको दालले के उपाय, के विधि गर्न सकिन्छ र फाइदा लिन सकिन्छ त? ज्योतिषशास्त्र अनुसार मुसुरोको दाल कतिसम्म काम लाग्ने चिज हो भनेर सायद मान्छेलाई जानकारी होला नहोला, तर आज तपाईँले यो भिडियो हेरिसकेपछि पक्कै पनि थाहा पाउनुहुनेछ। एउटा पाटोबाट हेर्ने हो भने मुसुरोको दालले तपाईँको अनुहारलाई शीतलता प्रदान गर्छ। मुसुरोको दाललाई पिसेर पेस्ट बनाएर लगाउँदा तपाईँको अनुहार चम्किलो हुनुका साथसाथै अनुहारमा निखारता ल्याउन पनि ठुलो मद्दत गर्छ। भने अर्को पाटो भनेको तपाईँको दिशाविहीन जिन्दगीको बाटो देखाउने काम पनि मुसुरोले गर्छ। तपाईँ जुन बाटोमा अल्मलिरहनु भएको छ, तपाईँ गन्तव्यविहीन बनिरहेको एउटा यात्रीलाई सही मार्ग देखाउनका लागि पनि मुसुरोको दालले ठुलो सहयोग गर्छ। मेरो समाधानी मित्र, सही तरिकाले प्रयोग गर्न सकियो भने यस्ता कैयौँ उपायको माध्यमले हामीलाई एकदमै धेरै फाइदा पुर्याउने गर्छ। अब ध्यान दिनुहोस्, म ती उपायहरू तपाईँलाई 1, 2, 3 गरेर बताउँछु। भिडियो अन्तसम्म हेर्नुहोस्। तपाईँलाई यो भिडियो मन परेको छ भने अहिले नै 1 लाइक गरिदिइहाल्नुहोस्, फेरि अहिले एकछिनमा बिर्सिनुहुन्छ। सँगै मेरो च्यानललाई सब्सक्राइब गरेर र नजिक रहेको घन्टी दबाउनु पनि नबिर्सनुहोला। यदि तपाईँको कुण्डलीमा मङ्गल दोष छ, है, तपाईँको जन्म कुण्डलीमा मङ्गल दोष छ भने मुसुरोको दाल तपाईँका लागि रामबाण उपाय मानिन्छ। तपाईँको जीवनमा मङ्गल ग्रहको कारणले तमाम प्रकारका समस्याहरू आउँछन्, तपाईँको जीवनलाई कठिन भन्दा कठिन बनाउँछ, असजिलो भन्दा असजिलो बनाइरहेको हुन्छ। यो सम्पूर्ण समस्यालाई मुसुरोको दालले तपाईँको जीवनको समस्यालाई खत्तम गरिदिन्छ। रातो रङको मुसुरोको दालको चमत्कारिक उपाय बताउँछु, ध्यान दिनुहोला। रातो रङको मुसुरोको दाल को सिधा सम्बन्ध मङ्गल ग्रहसँग हुने गर्छ। केसँग हुन्छ? मङ्गल ग्रहसँग। पृथ्वीमा 9 ग्रह हुन्छन्, होइन? तपाईँ हामीलाई पनि थाहा छ, 9 ग्रह छन, 9 ग्रह छन्। त्यो तपाईँलाई पनि थाहा छ, जस्तो सूर्य, चन्द्र, मङ्गल, बुध भयो, गुरु भयो, शुक्र, शनि, राहु र केतु। गुरु भनेको बृहस्पति भनेको हो। फेरि तपाईँ गुरु भनेर कहाँबाट अर्को ग्रह आएछ भन्न लाग्नु होला, बृहस्पति ग्रहको कुरा गरेको मैले। र हरेक ग्रह आफ्ना आफ्ना तरिकाले आफ्नो चक्र अनुसार हरेक मान्छेको जीवनमा शुभ र अशुभ फल दिने गर्छन्। र यसमध्ये मङ्गल ग्रहलाई ग्रहको सेनापति भनेर भनिन्छ। ज्योतिषशास्त्र अनुसार मङ्गल ग्रहलाई ग्रहको सेनापति भनेर भनिन्छ। मङ्गलदेवको रङ रातो हो मेरो समाधानी मित्र, र मङ्गलदेवलाई रातो रङको चिज एकदमै धेरै मनपर्छ, यानि कि रातो रङको चिज मन पराउँछन्, बुझ्नुभयो नि? मङ्गलदेवले यदि तपाईँको जीवनमा मङ्गल ग्रहले बाधा उत्पन्न गराएका छन् भने यस विघ्न बाधा हटाउनका लागि रातो रङसँग सम्बन्धित भनेको रातो रङ जोडिएको वस्तुले पूजाआजा गर्नुपर्छ। सबैभन्दा पहिला त बिहान तपाईँ छिटो उठ्नुहोस्, ब्रह्म मुहूर्तको समयमा उठेर घरलाई सफा गरेर रातो रङको गुलाबको फुल जलमा डुबाएर त्यो जल घरमा छर्किनाले मङ्गलको कडा प्रभाव परेर शान्त अथवा कडा मङ्गलको कडा प्रभाव पनि शान्त हुँदै जान्छ। एकदमै महत्त्वपूर्ण कुरा है, तपाईँले शुद्ध पानी जलमा चाहिँ रातो फुल मिसाएर, होइन, त्यो हालेर रातो गुलाब हुनसक्छ, रातो फुल तपाईँले जोड्न सक्नुहुन्छ, होइन? तपाईँ घरमा गुलाब नहुन पनि त सक्छ, होइन? रातो फुल त छ नि, त्यो फुल हालेर चट्ट पानी छर्किनुहोस् प्रत्येक कोठामा। र समय समयमा कुनै योग्य व्यक्ति वा कुनै गरिब व्यक्ति लाई मुसुरोको दाल दान गर्नुलाई, योग्य व्यक्ति भनेको तपाईँले जसलाई दान गर्न मन लाग्छ उसलाई दान गर्न सक्नुहुन्छ, जस्तो पण्डितलाई दान गर्न सक्नुहुन्छ, ब्राह्मणलाई दान गर्न सक्नुहुन्छ, होइन? यसो गर्नाले उसको आशीर्वादले तपाईँको बिग्रेको काम भन्न थाल्छ। र मङ्गलबारको दिन तपाईँले हरेक मङ्गलबारको दिन मुसुरोको दाल दान गर्नु पनि एकदमै राम्रो हुन्छ। यस्तो मान्यता छ कि मुसुरोको रातो दालले मङ्गलदेव एकदमै छिटो खुसी हुन्छ। मङ्गल दोष जसको जीवनमा आउँछ त्यस व्यक्तिलाई एकदमै धेरै कठिनाइको सामना गर्नुपर्ने हुन्छ, र त्यो सामनाको समाधान भनेको, उपाय भनेको मुसुरोको दाल हो।
त्यो के गर्ने? दान गर्ने। मांगलिक दोष भएका व्यक्तिलाई एकदमै धेरै समस्या भनेको विवाहमा हुने गर्छ। यो वैवाहिक समस्या चाहिँ मांगलिक दोषको धेरै नै हुने गर्छ। त्यसैले गर्दा यो मांगलिक दोष भएको व्यक्तिले मांगलिक दोषै भएको व्यक्ति खोज्नुपर्छ भनेर पण्डित ब्राह्मणहरूले बोल्ने गर्छन्, ज्योतिषीहरूले बोल्ने गर्छन्। मङ्गल दोषले व्यक्तिको बिजनेस व्यापारमा पनि नराम्रो प्रभाव पारिरहेको हुन्छ। सुन्न चाहिँ हामी बिहेमा समस्या पऱ्यो भनेर सुन्छौँ, तर त्यो सँगसँगै बिजनेस व्यापारमा पनि त्यसको प्रभाव रहिरहेको हुन्छ, नराम्रो प्रभाव परिरहेको हुन्छ। मान्छेभित्रको ऊर्जालाई गतिशील बनाइराख्नको लागि यस दोषको असरलाई कम गर्नको लागि एकदमै जरुरी छ, होइन? यो अब यो असर कम गर्नुको त विकल्प नै रहेन, किनभने अब वैवाहिक जीवनमा पनि समस्या पर्ने भयो, होइन? आफ्नो व्यापार धन्दामा पनि असर गर्ने। मङ्गलले सिर्फ यति मात्र गर्दैन, यसले आँखालाई पनि ठुलो प्रभाव पार्छ। मांगलिक व्यक्तिहरूले चस्मा लगाएर पावरवाला चस्मा लगाइरहेको तपाईँले लेख्न सक्नुहुन्छ। धेरैजसो मान्छेलाई यो मांगलिक दोष भएका व्यक्तिहरूलाई चाहिँ आँखासँग सम्बन्धित समस्या हुन्छ, होइन? टाउको दुख्ने समस्या हुन्छ, होइन? र मांगलिक व्यक्तिका परेला माथितर्फ झुकेका हुन्छन्। अब माथितर्फ झुकेका भन्दा नि माथितर्फ फर्केका भनौँ, होइन? माथितिर फर्केका हुन्छन्। र तपाईँले ख्याल गर्नुहोला, मङ्गल ग्रहको प्रभाव भएका व्यक्ति निदाएको बेलामा उसको आँखा वा मुख कहिल्यै बन्द हुँदैन पनि भन्ने गरिन्छ। प्रायः व्यक्तिको निदाएको व्यक्तिको आँखा अथवा आँखा निदाएको छ भने पनि मुख चाहिँ बन्द नभए जस्तो, आँखा निदाए पनि थोरै खुलिरहेको जस्तो भान पर्छ। यस्ता व्यक्ति मङ्गल दोषबाट पीडित हुन्छन्। मङ्गल ग्रहको प्रभावले यस्तो हुने गर्छ। भारी माङ्गलिक व्यक्ति जुन घरमा बस्छन् त्यस घरमा अक्सर बिजुलीको सामान खराब भइराख्छन्, बिग्रिराख्ने कि। भर्खर किनेर ल्यायो, ओरिजिनल भनेर ल्यायो, तर दुई दिन नहुँदै बिग्रिहाल्ने, लामो समय टिक्दैन टिक्ने। उनका घरमा सन्तान प्राप्त गर्न पनि समस्या आउँछ। माङ्गलिक हुँदा आँखा कमजोर हुँदै जान्छन्। शरीरमा रगतको मात्रा पनि बिस्तारै बिस्तारै कम हुन जान्छ, कम हुँदै जान्छ। त्यसैले ध्यान दिन जरुरी छ, मङ्गल दोषलाई चाहिँ कटाउन जरुरी छ, जसको समस्या समाधानमा अग्रसर हुन जरुरी छ। जुन कुनै पनि व्यक्तिको कुण्डलीमा मङ्गल अशुभ हुन्छ तब उसलाई भूमि, विवाह, रक्त सम्बन्धी बिमारी आदि समस्याबाट जिन्दगीभरि निराश हुनुपर्छ। हाम्रो शरीरको रगतमा मङ्गलदेवको बास हुने गर्छ, त्यसैले मङ्गल दोष हुनासाथ रगत सम्बन्धी बिरामी हुने गर्दछ व्यक्ति। ख्याल गरिएन र यो बढ्दै गयो भने यसको असर तपाईँले एकदमै धेरै ठाउँमा उपचार गर्दा पनि सन्चो भएको छैन भने एक कचौरा मुसुरुको दाल लिनुहोस् र उल्टो दिशाबाट, हामी जुन दिशाबाट घुमाउँछौँ त्यसको ठिक विपरीत दिशाबाट 7 पटक शरीरमा घुमाएर कुनै गरिबलाई त्यो मुसुरुको दाल दान दिनुहोस्। तपाईँले यो उपाय लगातार 7 वटा मङ्गलबार गर्नुहोस्। सक्नुहुन्छ भने तपाईँ प्रत्येक मङ्गलबार गर्नुहोस्, सक्नुहुन्न भने पनि कम्तीमा पनि 7 वटा मङ्गलबार बिचमा नछोडिकन लगातार 7 वटा मङ्गलबार त्यो गर्नुहोस्। तपाईँलाई बिस्तारै बिस्तारै बिरामीहरू निको हुन थाल्छ, समस्याहरू बिस्तारै हटेको भान हुँदै जान्छ, किनकि मङ्गल ग्रहको प्रभाव छ नि त तपाईँलाई। यदि तपाईँले लिएको ऋण तिर्न सक्नुभएको छैन र छिटोभन्दा छिटो ऋणबाट तपाईँ मुक्ति चाहनुहुन्छ भने पनि तपाईँले सफा मुसुरुको दाल दान गर्नुपर्ने हुन्छ। यसो गर्नाले तपाईँमा मङ्गल ग्रहको कृपा हुन थाल्छ र बिस्तारै बिस्तारै ऋण पनि घट्दै जान्छ, ऋण तिर्ने बाटो पनि खुल्दै जान्छ। के गर्नुहोस् भने 1/2 किलो जति मुसुरुको दाल लिनुहोस्, होइन? त्यो दाल लिएर हनुमानको चरणमा बस्नुहोस् र 11 पटक हनुमान चालिसा पाठ गर्नुहोस् र त्यसलाई लगेर कुनै गरिब व्यक्तिलाई अथवा जसलाई खान धौधौ भइरहेको छ, खानकै गाह्रो भइरहेको छ, पेट पाल्न जसलाई गाह्रो भएको छ, त्यस्तो व्यक्तिलाई लगेर दान दिनुहोस्। मङ्गलको नकारात्मक प्रभावबाट तपाईँ बच्न सक्नुहुन्छ, तपाईँ जोगिन सक्नुहुन्छ। एकदमै महत्त्वपूर्ण कुरा बताएको छु आज मैले तपाईँलाई। यो पूर्ण विश्वासका साथ प्रयोग गर्नुभयो भने अवश्य पनि तपाईँले लाभ लिन सक्नुहुन्छ। र एकदमै महत्त्वपूर्ण कुरा, कसैसँग ऋण लिँदा मङ्गलबार जति नै समस्या परे मङ्गलबार ऋण चाहिँ नलिनुहोला। मङ्गलबारको दिन लिएको ऋणले तपाईँलाई जीवनमा बहुत ठुलो असमञ्जस्यतामा पार्छ र ऋण तिर्न सुरु गर्दै हुनुहुन्छ भने फेरि मङ्गलबारबाट सुरु गर्नुहोस्। फेरि तिर्नलाई चाहिँ मङ्गलबारबाट सुरु गर्नुहोस् तर लिनलाई चाहिँ मङ्गलबारबाट सुरु नगर्नुहोस्। यसो गर्नाले तपाईँलाई कहिले पनि ऋणमा डुब्नु पर्दैन, मङ्गलबारका दिनबाट ऋण तिर्न सुरु गर्नुहोस्। आज मैले तपाईँलाई जति कुराहरू बताएँ ती कुरामा ध्यान दिनुभयो भने, जस्तो तपाईँलाई यो माङ्गलिक दोष छ, तपाईँ मङ्गलबारको दिन जन्मिएको हुनुहुन्छ, तपाईँको जन्मकुण्डलीमा माङ्गलिक दोष छ, होइन भने अब मङ्गलबारको दिन जन्मिँदैमा माङ्गलिक दोष हुने कुरा त होइन, फेरि मैले त्यो कुरा भन्न खोजेको होइन, तर यो विधि तपाईँले गर्नुहोस्,
तपाईँ मङ्गलबारको दिन जन्मेको व्यक्तिले पनि यो विधि गर्दा पनि तपाईँलाई एकदमै राम्रो लाभ मिल्छ। अब जन्मकुण्डलीमा माङ्गलिक दोष छ भने त झन् तपाईँले यो गर्नै पर्ने हुन्छ। पूर्ण विश्वासका साथ, पूर्ण निष्ठाका साथ यो विधि प्रयोग गर्नुहोस् र तपाईँलाई लाभ लिनुहोस्। अवश्य मेरो पनि तपाईँलाई लाभ मिल्नेछ भन्ने आत्मविश्वासको बटुले बिटो छाड्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै छुट्ने अनुमति पाऊँ। जय होस्।